नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नीति, सिद्धान्त, निष्ठा र आदर्शका दिन अब गए हो। हाम्रो राजनीतिले यसै देखायो, यस्तै सिकायो। कुर्सी, पद र शक्तिभन्दा ठुलो अब केही रहेन। नेपाली राजनीतिमा दन्किरहेको खतरनाक प्रवृत्ति प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा छताछुल्लो हुन पुगेको छ। कसले कोसँग तालमेल गर्ने, यसको पनि त सिद्धान्त र विचारको कसी होला नि। तर होइन, अब यस्तो जमाना रहेन जसले जोसँग पनि तालमेल गर्ने, जुनसुकै अवस्थामा पनि गठजोड गर्ने यो सिद्धान्तहीन अराजकतामा मुलुक अब फस्यो। यसबाट मुलुकले उन्मुक्ति र प्रगतिको अपेक्षा गर्न सकिन्न। अचम्मै लाग्दो, सत्तामा कुम जोडेर बस्नेले विपक्षीसँग चुनावी तालमेल गरेका छन् अनि आफूलाई कम्युनिस्ट भनेर, मुख्य दुश्मन कांग्रेस भनेर कहिल्यै नथालेक्नेले फेरि समातेका छन्। अघिल्लो निर्वाचनमा त कम्तीमा वामपन्थी र गैर वामपन्थीहरू बीच ध्रुवीकरण भएको थियो। अहिले त आदर्श हराएको राजनीति भयो। राजनीतिमा जब आदर्श हराउँछ तब नैतिकताको खडेरी लाग्छ। त्यसपछि आश गर्ने ठाउँ केही पनि हुँदैन। हुन पनि उम्मेदवारको मनोनयन पत्र दाखिला गर्ने दिनसम्म नेताहरूले दल फेरबदल गरेका छन्। कुन दलको के नीतिले प्रभावित बनाएको हो, राष्ट्रिय राजनीतिको कुन एजेन्डाले दल परिवर्तन गर्नु परेको हो, कसैले कसैलाई स्पष्ट पार्नु पर्दैन। नेताजीहरू कम्तीमा लोकलाजले त के भन्ला ख्याल गर्नुहोस्। अघिल्लो दिनसम्म तपाईँले धारे हात लगाउनु भएको दल भोलिपल्टै किन मन पर्यो? तपाईँले टिकट पाउँदा कुनै दल महान हुने र टिकट नपाउँदा उसको गौरवशाली इतिहास समाप्त हुने, यो नौटङ्की पनि चल्छ? चल्दैन। चल्दैन। यस्तो लोभी पापी मात्र होइन, पाखण्डी नेतालाई अब सबक सिकाउनै पर्छ। दल र नेताहरूका अमर्यादित र अपाच्य हरकतहरूलाई सार्वभौम जनताले ठेगान लगाउनै पर्छ। अब पालो मतदाताकै हातमा छ। विवेक प्रयोग गर्नुहोस्। तपाईँको मत यस्तो होस् कि देशको अबको 5 वर्ष व्यर्थमा खेर नजाओस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि प्रत्यक्षतर्फको उम्मेदवार मनोनयन सकियो। ठुला पार्टीबाट टिकट नपाएपछि बागी उम्मेदवारको वैरो। ठुला राजनीतिक दलहरूमा विचारको राजनीति स्खलित। नतिजा र टिकटका लागि लुच्छाचुडी। चुनाव जित्न दलहरूबीच अपवित्र साँठगाँठले निष्ठाको राजनीतिको अन्त्य। कांग्रेस नेता शेखर कोइरालाले गरे भावी प्रधानमन्त्रीको घोषणा। एमालेका रामवीर मानन्दर र प्रभु शाहको स्वतन्त्र उम्मेदवारी दर्ता। मलाई नै ठान्यो कि उसैले चुनाव लड्नुपर्छ भनेर मलाई आग्रह गर्नुभयो। धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासँगै आजदेखि बडा दशैं सम्पन्न। कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि सुरु। र पोखरामा आजबाट 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु। महिला क्रिकेटमा मध्य प्रदेश र बागमती प्रदेशको विजयी सुरुवात। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारको मनोनयन आज सम्पन्न भएको छ। निर्वाचन आयोगले तय गरेको निर्वाचन कार्यक्रम अनुसार बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन दर्ता रहेको थियो। आफ्नो निर्वाचन क्षेत्रको मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ताको व्यवस्था मिलाइएको थियो। 77 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 165 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 330 वटा निर्वाचन क्षेत्रमा उम्मेदवारहरूले मनोनयन दर्ता गरेका हुन्। आयोगले सबै मुख्य निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारीहरूलाई मनोनयन
दर्ता कार्यक्रमलाई व्यवस्थित, मर्यादित र भयरहित ढङ्गले अघि बढाउन निर्देशन दिएको थियो। विगतमा जस्तो उम्मेद्वार मनोनयनका क्रममा राजनीतिक दलहरूलाई बाजागाजा र झाँकी प्रस्तुत गर्न भने आयोगले यो पटक रोक लगाएको थियो। यस्तै असोज 24 गते बिहान 10 बजेदेखि 5 बजेभित्र उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने तथा असोज 25 गते आयोगले मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गरी उम्मेद्वारको नामावली प्रकाशन गरिने भएको छ। असोज 26 गते बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिने समय तोकिएको छ। सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। निर्वाचन आयोगले असोज 26 गते नै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। उम्मेद्वार मनोनयन दर्ता सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उम्मेद्वार हुनका लागि मनोनयन दर्ताको मितिसम्म 25 वर्ष उमेर पूरा भएको नेपाली नागरिकले मात्रै उम्मेदवारी दिन सक्ने आयोगले स्पष्ट गरेको छ। आयोगले मनोनयन पत्र दर्ता गर्दा प्रतिनिधि सभा सदस्यका लागि 10,000 र प्रदेश सभा सदस्यका लागि 5,000 धरौटी शुल्क तोकेको छ। आयोगका अनुसार महिला, दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा भने धरौटी रकममा 50% छुट दिइनेछ। यसैबीच समानुपातिक प्रणालीतर्फ आयोगमा पेश गरिएको उम्मेद्वारको बन्द सूचीमा दलहरूले आइतबारसम्म संशोधित सूची बुझाउनु पर्ने भएको छ। समानुपातिक निर्वाचन प्रणालीमा 68 दलले भाग लिएका छन्। आसन्न निर्वाचनका लागि प्रदेश र प्रतिनिधि सभातर्फ 4,973 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार सञ्चार सम्पर्कमा कठिनाई भएका कारण केही जिल्ला र निर्वाचन क्षेत्रको सूचना आउन बाँकी रहेको छ। प्रतिनिधि सभा अन्तर्गत देशभर 1,937 पुरुष र 191 महिला गरी कुल 2,128 उम्मेदवारहरूको उम्मेदवारी परेको छ भने प्रदेश सभातर्फ 2,600 पुरुष, 244 महिला र एक अन्य गरी 2,845 जनाको उम्मेदवारी दर्ता भएको छ। यसमध्ये प्रदेश 1 मा 445 पुरुष, 49 महिला गरी 494 मध्य प्रदेशमा 711 पुरुष, 55 महिला र एक अन्य गरी 767, बागमती प्रदेशमा 561 पुरुष, 74 महिला गरी 635, गण्डकी प्रदेशमा 179 पुरुष, 29 महिला गरी 228, लुम्बिनी प्रदेशमा 414 पुरुष, 23 महिला गरी 437, कर्णाली प्रदेशमा 79 पुरुष, 2 महिला गरी 81 र सुदूरपश्चिम प्रदेशमा 191 पुरुष, 12 महिला गरी 203 उम्मेदवारहरूले प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचनमा उम्मेदवारी दर्ता गराएका उम्मेदवारको सूची आजै सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा प्रकाशन गर्ने कार्यक्रम रहेको आयोगले बताएको छ। असोज 24 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मनोनयन दर्ता भएका कुनै पनि उम्मेदवार विरुद्ध सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिन सकिनेछ। जनतामा आफ्ना एजेन्डा र विचार लिएर जीवनको कठिन राजनीतिक परीक्षामा सामेल हुने प्रक्रिया हो निर्वाचन। अझ निर्वाचन दल र दलका नेताहरूका लागि पर्व नै हो। तर यही पर्व कसैका लागि हर्ष त कसैका लागि विस्मात बन्नेछ। मङ्सिर 4 पछि आउने चुनावको नतिजा र टिकटका लागि भएका लुच्छाछुडी र स्वार्थ केन्द्रित तालमेलले जनतालाई स्थिरता र विधिको शासन प्रणालीको अनुभूति देला? यो अहम प्रश्न हो। आइतबार प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि देशैभर सम्पन्न भएको मनोनयनले कस्ता जनप्रतिनिधिलाई चुन्ला? यी र यस्तै प्रश्नका बीच दलका शीर्ष नेताहरूको मनोनयन र प्रतिद्वन्दी को बने? एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुरामा वारेस मार्फत मनोनयन दर्ता गराएका छन्। कार्यव्यस्तता देखाउँदै काठमाडौँमै रहेका देउवाले पत्नी आर्जु राणा देउवा मार्फत मनोनयन दर्ता गराएका हुन्। देउवा विरुद्ध डडेलधुरामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो पार्टीको उम्मेद्वार नै उठाएन। एमाले देउवा विरुद्ध लामो समय काम गरेका कर्ण मल्ललाई सघाउने भएको छ। मल्ल नेपाली कांग्रेस बीपीबाट चुनाव लड्दैछन्। यस्तै देउवा विरुद्ध गुल्मीका इन्जिनियर सागर ढकाल र एमालेका सन्तुष्ट नेता विक्रम बहादुर शाहीले समेत स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खा 2बाट मनोनयन दर्ता गराएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र आफ्नै पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई दायाँ बायाँ राखेर दाहालले गोर्खा 2बाट उम्मेदवारी दर्ता गराएका हुन्। गोर्खामा दाहाल विरुद्ध एमाले 28 वर्षीय युवा अब्दुस मियालाई उम्मेद्वार बनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट मनोनयन दर्ता गराएका छन्। ओली आफै झापा पुगेर मनोनयन दर्ता गराएका हुन्। एमालेले ओलीको क्षेत्रसहित केही क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आंशिक तालमेल गरेको छ। आंशिक तालमेल अनुसार एमालेले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई र राप्रपाले ओलीलाई सघाउने भएको छ। यसअघि 74 को निर्वाचनमा पनि ओली वाम गठबन्धनको तर्फबाट राप्रपासँगको तालमेलबाटै निर्वाचित भएका थिए। यस्तै ओली विरुद्ध गठबन्धनको तर्फबाट डाक्टर खगेन्द्र अधिकारीले मनोनयन दर्ता गराएका छन्। ओली विरुद्ध युग पाठकले समेत स्वतन्त्रबाट मनोनयन दर्ता गराएका छन्। पाठकले माओवादीबाट टिकट नपाएपछि स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले रौतहट 1बाट मनोनयन दर्ता गराएका छन्। उनी मनोनयन दर्ता गराउन आफै रौतहट पुगेका थिए। नेपाल सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार छन्। यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम 1बाट मनोनयन पत्र दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले झापा 3बाट मनोनयन पत्र दर्ता गराएका छन्। यस क्षेत्रमा एमाले र राप्रपा बीच चुनावी तालमेल भएको छ। लिङदेन विरुद्ध एमालेले उम्मेदवारी दिएको छैन। 2074मा पनि तत्कालीन वाम गठबन्धनले राप्रपाका लिङदेनलाई सहयोग गरेको थियो। यसबेला राप्रपाबाट निर्वाचन जित्नेमा उनी एक्लै थिए। लिङदेन विरुद्ध गठबन्धनबाट नेपाली कांग्रेसका नेता कृष्ण सिटौला चुनावी मैदानमा छन्। यसअघि 2074मा सिटौलालाई लिङदेनले नै हराएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले मकवानपुर 1बाट एमालेको निर्वाचन चिन्हबाट मनोनयन पत्र दर्ता गराएका छन्। तर एमालेका नेता कार्यकर्ताले थापालाई केन्द्रले टिकट दिएको भन्दै विरोधमा पार्टी कार्यालयमा तालाबन्दी समेत गरेका छन्। थापा विरुद्ध नेपाली कांग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले गठबन्धनको तर्फबाट मनोनयन दर्ता गराएकी छन्। यो क्षेत्रमा राप्रपाका केन्द्रीय कार्य सम्पादन समिति सदस्य दीपक बहादुर बिष्ट र हाम्रो नेपाली पार्टीका दिपेन्द्र चन्द ठकुरीले पनि मनोनयन दर्ता गराएका छन्। सत्ता गठबन्धनसँग तालमेल गरेको लोकतान्त्रिक समाजवादी पार्टीले महोत्तरी 3बाट अध्यक्ष महन्त ठाकुरलाई उम्मेद्वार बनाएको छ। यो सँगै उनले महोत्तरी 3मा मनोनयन पत्र दर्ता गराएका छन्। ठाकुर विरुद्ध एमाले नेतृत्वको गठबन्धनमा रहेको जनता समाजवादी पार्टी जसपाका हरिनारायण यादवले मनोनयन पत्र दर्ता गराएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2बाट मनोनयन पत्र दर्ता गराएका छन्। एमालेसँग गठबन्धन गरेर चुनावमा होमिएका उपेन्द्रसँग जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत प्रतिस्पर्धामा छन्। गठबन्धनको तर्फबाट भने लोकतान्त्रिक समाजवादी पार्टीका नेता जयप्रकाश ठकुरीले मनोनयन दर्ता गराएका छन्। ठूला राजनीतिक दलका शीर्ष नेताहरूले आफूलाई राजनीतिको अब्बल नेता बताउँदै आए पनि आसन्न निर्वाचनका लागि एकल प्रतिस्पर्धामा उत्रन आँट गरेका छैनन्। सबै शीर्ष नेताहरूले चुनाव जित्नका लागि कुनै न कुनै दलको साथ खोजेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले मंसिर 4 को निर्वाचनपछि बन्ने नयाँ सरकारमा आफू प्रधानमन्त्रीको दावेदार रहेको बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदका लागि आज उम्मेद्वार मनोनयन दर्तापछि उनले आफू प्रधानमन्त्रीको दावेदार रहेको बताएका हुन्। उम्मेद्वार मनोनयनका लागि उनी कावाश्रुति पुगेका थिए। आफूले 3 पटक चुनाव जितेको र पार्टीमा महामन्त्री समेत भइसकेकाले अब प्रधानमन्त्री बाहेक आफू जाने ठाउँ नभएको उनको तर्क थियो। मैले एउटा सपना देखेको छु यो क्षेत्रको लागि। त्यो सपना अधुरो छ, त्यसलाई पूर्णता दिनको लागि लडेको हो। त्यति मात्रै होइन, मेरो पार्टीले नेपाली कांग्रेसले मलाई नै ठान्यो कि उसैले चुनाव लड्नुपर्छ भनेर मलाई आग्रह गर्नुभयो अनि त्यसैले म चुनावमा होमिएको। नेता कोइरालाले आफूले 3 पटक चुनाव जिते पनि आफ्नो सपना पूरा नभएको बताए। नवलपुरको बाँकी विकासका लागि नै आफूले अन्तिम पटक चुनाव लड्न नवलपुर आएको उनको भनाइ थियो। कोइराला यसअघि यो क्षेत्रबाट 3 पटक निर्वाचित भइसकेका छन्। 2074 सालको संघीय निर्वाचनमा उनले वाम गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी केन्द्रका भविश्वर पराजुलीलाई 4000 बढी मत अन्तरले पराजित गरेका थिए।
नेकपा एमालेका नेता प्रभु शाहले रौतहटमा पार्टीको टिकट अस्वीकार गरेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। तत्कालीन नेकपा विभाजनमा माओवादी केन्द्र त्यागेर एमालेमा लागेका पूर्व मन्त्री समेत रहेका शाहले एमालेले जनता समाजवादी पार्टी जसपासँग चुनावी तालमेल गरेको भन्दै स्वतन्त्रबाट मनोनयन दर्ता गराएका छन्। शाहले रौतहटको क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। जसपाले पाएको सबै क्षेत्रमा उनको समूहले स्वतन्त्र उम्मेदवारी दिएको छ। एमालेले मात्र देश बनाउँछ र भागबण्डाको राजनीति गर्दैन भनेर पार्टीमा लागेको दावी गरेका शाहले पार्टीले मधेस जसपालाई जिम्मा लगाउने काम गरेको भन्दै स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। यस्तै उनले जसपालाई साम्प्रदायिकता फैलाउने र भ्रष्टाचार गर्ने पार्टी भन्दै गम्भीर आरोप समेत लगाए। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा यसपटक बागी उम्मेदवारहरूको बिगबिगी भएको छ। दलहरूले अन्तिम समयमा आएर आफ्ना निर्णयहरू फेरबदल गरेको र कतिपय अवस्थामा दलीय पद्धति विपरीत नेतृत्वले मनोमानी गरेका कारण विद्रोह गरेको देखिएको छ। कतिपयले भने दलको विकल्पमा स्वतन्त्र उम्मेदवारीको घोषणा पनि गरेका छन्। एक रिपोर्ट। मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत स्वतन्त्र भएर पनि धेरै दलको समर्थन पाएका भाग्यमानी नेतामा परेका छन् घनश्याम भुषाल। भुषाललाई नेकपा एमालेले टिकट नदिएपछि उनी स्वतन्त्र उम्मेद्वार बनेका हुन्। उनका लागि माओवादीले रूपन्देही 1बाट आफ्ना उम्मेद्वार ओन्सरी खर्तीलाई काठमाडौँ 2मा सिफ्ट गरेको थियो। अब भुषाललाई सत्ता गठबन्धनको समर्थन रहनेछ। यता काठमाडौँ 7का निवर्तमान सांसद रामवीर मानन्दरले सो क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। एमालेले टिकट नदिएपछि उनी बागी बनेका हुन्। सो क्षेत्रमा एमालेले श्याम घिमिरेलाई टिकट दिएको छ। मानन्दर दोस्रो संविधानसभा निर्वाचनमा पनि काठमाडौँ 7बाट निर्वाचित भएका थिए। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट लेखक युग पाठकले मनोनयन पत्र दर्ता गरेका छन्। चुनावी प्रतिस्पर्धाको अनुभव नभएका पाठक यसपटक स्वतन्त्र उम्मेद्वार बनेका हुन्। यसैगरी कास्की 2मा कंग्रेसका महादेव गुरुङ बागी बनेर मैदानमा आएका छन्। सत्ता गठबन्धनले त्यहाँ एकीकृत समाजवादीका श्रीनाथ बराललाई उठाएपछि गुरुङ रुष्ट बनेका हुन्। पूर्व राज्यमन्त्री समेत रहेका गुरुङले 2056 सालको संसदीय चुनावमा बाजी मारेका थिए। उता गुल्मीमा सत्ता गठबन्धनकी उम्मेद्वार रामकुमारी झाँक्री विरुद्ध पनि बागी उम्मेद्वार खडा भएका छन्। नेकपा एकीकृत समाजवादीको झाँक्री विरुद्ध कंग्रेसका डाक्टर दामोदर भुषालले उम्मेदवारी दिएका हुन्। त्यस्तै प्रदेश 1को सुनसरीमा पनि एमाले भित्र विद्रोह देखिएको छ। सुनसरी 1मा एमालेका मनोज मियाङबोले बागी उम्मेदवारी दर्ता गराएका छन्। सो क्षेत्रमा एमालेले जसपाका अशोक राईलाई सहयोग गरेको छ। स्वतन्त्रबाट धरानको मेयर पदमा विजयी हर्क साम्पाङ उम्मेदवारी दर्ताको क्रममा मेयाङबोसँगै देखिएका थिए। यस्तै मोरङ 5मा पनि एमालेका योगेन्द्र मण्डलले बागी उम्मेदवारी दिएका छन्। सो क्षेत्रमा एमालेको समर्थनमा जसपा राजकुमार यादव उम्मेद्वार बनेका छन्। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर 3मा पनि कंग्रेस नेता रमेश लेखकले बागीको सामना गर्नु परेको छ। लेखक विरुद्ध कंग्रेस महाधिवेशन प्रतिनिधि दीपक सिंह र शारदा चन्दले उम्मेदवारी दिएकी छिन्। यसैगरी कंग्रेसका नेता अमरेश कुमार सिंहले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका छन्। कंग्रेसका केन्द्रीय सदस्य समेत रहेका सिंहले सर्लाही 4बाट स्वतन्त्र उम्मेदवारी दिएका हुन्। कंग्रेसले नागेन्द्र कुमार रायलाई उम्मेद्वार बनाएपछि सिंह बागी बनेका हुन्। उता दैलेख 1को प्रतिनिधि सभामा एमालेका नेता गोपाल नेपालीले बागी उम्मेदवारी दिएका छन्। नेपालीले एमाले उम्मेद्वार रविन्द्रराज शर्मा विरुद्ध बागी उम्मेदवारी दर्ता गराएका हुन्। यता चितवन 3मा कंग्रेसका 2 नेताले प्रतिनिधि सभा सदस्यका लागि बागी उम्मेदवारी दिएका छन्। केन्द्रीय सदस्य रहेका दिनेश कोइराला र यसअघि भरतपुर महानगरपालिकाको मेयर बागी उठेका जगन्नाथ पौडेलले चितवन 3बाट उम्मेदवारी दर्ता गराएका हुन्। यसैगरी कैलाली 5मा गएको निर्वाचनमा आर्जु देवाललाई हराउन लागेको भनी कारबाहीमा परेका पुष्करनाथ ओझाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यता रौतहट 3मा माओवादीबाट एमाले प्रवेश गरेका नेता प्रभु शाह स्वतन्त्र उम्मेदवारी दिएका छन्। एमालेले उनलाई टिकट दिए पनि उनको सिफारिसका अन्य नेतालाई उम्मेद्वार नबनाएपछि शाह स्वतन्त्र उठेका हुन्। यस्तै पूर्व सांसद सरिता गिरीले सिराहा 1बाट स्वतन्त्र उम्मेदवारी दिएकी छिन्। लिम्पिया धुरा कालापानी लिपुलेक समेटेर नेपालको नक्सा अद्यावधिक गर्न गरिएको संविधान संशोधनको विपक्षमा अभिव्यक्ति दिएपछि उनको सांसद पद जसपाले खोसेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाको सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। रुकुम पश्चिमको खलङ्गामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले मनोनयन दर्ता गराएका हुन्। प्रतिनिधि सभातर्फ एक मात्र निर्वाचन क्षेत्र रहेको रुकुम पश्चिमबाट प्रतिनिधि सभाका लागि उनको उम्मेदवारी रहेको हो। उनले विक्रमसम्म 2064 सालदेखि रुकुमबाट नै चुनाव लड्दै आएका छन्। प्रदेशतर्फ पनि माओवादीले नै भाग पाएपछि कांग्रेसले विद्रोह गर्ने चेतावनी दिइरहेको छ। यस्तै प्रदेश सभातर्फ प्रदेश सभा को लागि महेन्द्र केसी र प्रदेशसभा खको लागि राजकुमार शर्माले मनोनयन दर्ता गराएका छन्।
तर गएको स्थानीय तहको निर्वाचनमा मुसिकोट नगरपालिका र बाफीकोट गाउँपालिकामा हार बिहोरेको माओवादीलाई प्रदेश र प्रतिनिधि सभातर्फ दिइएको भन्दै गठबन्धन दल नेपाली कांग्रेसका स्थानीय नेता कार्यकर्ता रुष्ट बनेका छन्। नेकपा एमालेका कार्यकर्ताहरूले जिल्ला पार्टी कार्यालय मकवानपुरमा तालाबन्दी गरेका छन्। पार्टीले गलत निर्णय गरेको भन्दै कार्यकर्ताले विरोध जनाउँदै तालाबन्दी गरेका हुन्। मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा रामेश्वर राणाको टिकट खोसेर राप्रपा नेपालका अध्यक्ष कमल थापालाई टिकट दिएपछि एमालेमा असन्तुष्टि झुलिएको हो। एमालेका असन्तुष्ट कार्यकर्ताहरूले पार्टी कार्यालयको ढोकामा ताला लगाएर विरोध गरिरहेका छन्। थापा एमालेको चुनाव चिन्हबाट मङ्सिर 4 गतेको चुनाव लड्ने भएपछि राप्रपा नेपाल मकवानपुरका नेता कार्यकर्ताहरू भने खुसी भएका छन्, तर एमालेका नेता कार्यकर्ताहरूमा भने असन्तुष्टि छाएको देखिन्छ। हामीलाई चित्त नबुझेको विषय भनेको हाम्रो पार्टीमा जुझारु नेता हुँदाहुँदै अर्को पार्टीबाट पैँचो ल्याएर चुनावको टिकट किन दिइयो, हाम्रो मागी हो। यदि त्यसरी दिनु थियो भने हाम्रो पार्टीको नेतालाई पहिला चाहिँ नाम निकालेर चाहिँ बेइज्जत गराएर अहिले अर्को पार्टीकोलाई कतिमा बेचियो, यदि बिक्री भएको हो भने कतिमा बेच्यो हामीलाई जानकारी हुनु पर्यो। होइन भने हामी कार्यकर्ता के यो नेताहरूको दास हो, सधैँभरि भोट मात्रै हाल्दै जाने, जो नेता ल्याए पनि हुने, जसलाई ल्याए पनि हुने, बाहिरबाट पैँचो ल्याएर दिँदा पाइन्छ, पाइँदैन। सामाजिक सञ्जाल मार्फत नेता तथा कार्यकर्ताहरूले आफ्ना असन्तुष्टि पोखिरहेका बेला मनोनयन दर्ताको समयमा पार्टी कार्यालयमा ताला लगाइएको छ। थापालाई भोट हाल्नुको साटो निर्वाचनमा उपस्थित नहुने उनीहरूले चेतावनी नै दिए। कमल थापाले के गरे, के गरिदिए यो जनतालाई, के चाहिँ चाहियो यिनलाई? रामेश्वर राणाले के खायो? 5 वर्ष जीविका वर्ष कति कमायो रामेश्वर राणाले? त्यही खान्छ, अब खानी हो खान्छ भनेर होइन, त्यस्तै 5 वर्ष 6 वर्ष नेता काम गर्ने कति कमाए कति खाए, त्यसले के खाए? रामेश्वर राणाको कहीँबाट नाम निकाल्नु त यति कमायो त्यसले भनेर। स्थानीय तहको चुनावमा पनि कमल थापा लगायत राप्रपा नेपालका नेता कार्यकर्ताहरूले असहयोग गरेको एमालेका कार्यकर्ताहरूको गुनासो छ। राप्रपा नेपालका अध्यक्ष थापा एमालेको चुनाव चिन्ह सूर्य लिएर मकवानपुरबाट उम्मेद्वार बन्दैछन्। एमाले यो क्षेत्रबाट जिल्ला इन्चार्ज समेत रहेका केन्द्रीय सदस्य रामेश्वर राणालाई उम्मेद्वार तोकेको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ क्षेत्र नम्बर 7 मा सत्तारूढ गठबन्धनको तर्फबाट मानुषी एमी भट्टराईले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षमा उम्मेदवारी मनोनयन दर्ता गराएकी छन्। आज अपराह्न निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा पुगी उनले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षमा उम्मेदवारी मनोनयन दर्ता गराएकी हुन्। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नयाँ पुस्ताको आवाज बुलन्द बनाउन, राज्यका अङ्गलाई सबलीकरण र प्रभावकारी बनाउन आफ्नो उम्मेदवारी रहेको बताइन्। नयाँ पुस्ताको आवाज बुलन्द गर्नको निम्ति हामी तयार हुँदैछौँ। नयाँ पुस्ताको एजेन्डाहरू बोकेर हामी आउँदैछौँ। हाम्रा राज्यका सार्वजनिक संस्थाहरूलाई सबलीकरण गर्ने, प्रभावकारी बनाउने एजेन्डा लिएर आउँदैछौँ र यी सम्पूर्ण जनताका एजेन्डाहरूलाई हामी एकदम पारदर्शी रूपमा सबैको निम्ति एकदम सहज रूपमा उपलब्ध हुने यो ढङ्गबाट हामी प्रस्तुत भइरहँदा मतदाताहरूले हामीमाथि विश्वास गर्नुहुनेछ। यस्तै नेकपा एमालेका नेता रामवीर मानन्दरले पनि काठमाडौँ क्षेत्र नम्बर 7 मा स्वतन्त्र रूपमा उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले देशको राजनीतिक परिवेशलाई उजागर गर्नुपर्ने दिन आएको बताए। उनले देशको संस्कार र संस्कृतिलाई व्यवस्थापन गर्न आफ्नो स्वतन्त्र उम्मेदवारी रहेको बताए। एमाले किन छोड्ने? मेरो पार्टी मैले बनाएको पार्टी छोड्छ र एमालेका सबै कार्यकर्ताहरूले सबै मतदाताहरूले मलाई भोट हाल्छ। म कन्फिडेन्सका साथ भन्न सक्छु कि जनताले राम्रो छवि भएको मान्छेलाई, जसले काम गरेको छ, जसले विकास गरेको छ, जसले चाहिँ के समृद्ध सुखी नेपालको लागि चाहिँ काम गरेको छ, त्यो मान्छेलाई जिताउँछ। गठबन्धनबाट यो क्षेत्रको प्रदेश सभातर्फ कमा एकीकृत समाजवादीका वसन्त मानन्दर र खमा नेपाली कांग्रेसका सबिन तामाङले उम्मेदवारी दर्ता गराएका छन्। धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासँगै आजदेखि बडा दशैं सकिएको छ। विजयदशमीको दिनदेखि कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन छ। आश्विनी शुक्ल प्रतिपदाका दिनबाट सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाको दिन
सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। आजको दिन सायंकालका महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मीले प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहिआएको छ। माता दुर्गाका 3वटा रूप मध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदाय गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्त्व रहेको छ। यो पूर्णिमालाई कौमुदी पनि भन्ने गरिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि नै सुरु हुने गर्दछ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरेर महापातकबाट पनि मुक्त भइने जनविश्वास छ। कार्तिक स्नान गर्नेले आजदेखि कार्तिक शुक्ल पूर्णिमासम्म 2 दल भएका मास, मुगी, मुसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। कोजाग्रत पूर्णिमाका अवसरमा स्वयम्भू चैत्यमा महादीप दान समेत गर्ने प्रचलन छ। हामी निरन्तर न्यूजमा छौं। पश्चिम नेपालको पहाडी जिल्लामा प्रचलित सराय नाच बुटवलमा प्रदर्शन गरिएको छ। दशैंको अवसरमा लुम्बिनीको अर्घखाँची, गुल्मी, पाल्पा र प्युठान जिल्लाका केही स्थानमा लोकप्रिय सराय बुटवल देवीनगर र जितगढीमा प्रदर्शन गरिएको छ। पहाडी जिल्लामा हुर्किएकाहरूले परम्परा जोगाउने उद्देश्यले बुटवलमा 1 दशकदेखि सराय नाच देखाउँदै आएका छन्। भाला, खुकुरी र बाजा गाजा सहित सराय नाच नाचिन्छ। लुम्बिनी प्रदेशको अर्घखाँची, गुल्मी, पाल्पा र प्युठान जिल्लामा दशैंको कोजाग्रत पूर्णिमाको दिन सराय नाच नाच्ने परम्परा रहेको छ। बसाई सराई गरी बुटवल आए पनि आफ्नो परम्परा र संस्कृतिको जगेर्ना गर्न भन्दै उनीहरूले बुटवलमै सराय नाच नाच्ने गरेका छन्। आजभन्दा करिब 10 वर्ष अगाडि हामी पहाडबाट झरेका, विभिन्न क्षेत्रबाट झरेका, अर्घखाँची, गुल्मी, प्युठानबाट झरेका चाहिँ यहाँ बसोबास गर्ने व्यक्तिहरूले अब हाम्रो संस्कार संस्कृतिलाई पनि हामीसँगै ल्याउनुपर्छ र हामीले संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ र हामीले नगरे हाम्रा बालबच्चाहरू आउने सन्ततिहरूले कसरी 2070 सालबाट हामीले द्वादशी तिथिको दिनमा सराय नचाउँदै आएका थियौँ। अहिलेको सालमा चाहिँ द्वादशी धेरै छिटो हो। पाहाड गएका मान्छे चतुर्दशीसम्म आइपुग्छन्। त्यसले गर्दाखेरि अहिलेबाट चतुर्दशीमा नचाउन थालौँ भनेर त्यो चतुर्दशीबाट नचाउन सुरु गरियो यो सालबाट। अर्घाखाँचीको अर्घाकोट र खाँचीकोट सराय नाचका लागि बढी प्रसिद्ध छ। गुल्मीको इस्मा सहितका हरेक कोटहरूमा दशैंदेखि कोजाग्रत पूर्णिमासम्म नाच्ने गरिन्छ। दशैंको पूर्णिमाको अघिल्लो दिन जितगढी र कोजाग्रत पूर्णिमाको दिन देवीनगरमा सराय नाच हुँदै आएको छ। सबै नेपालीहरूलाई देश विदेशमा जहाँसुकै हुनुहुन्छ अहिले नेपालमा आउन नपाउनु भएको विदेशमा बस्ने प्रवासी नेपालीहरूलाई पनि यो नेपाली संस्कृति सराहेको हाम्रो शुभकामना छ। यो विजय उत्सव देवीले सबैलाई सुखी पारुन्। यो एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्व हो र यो पर्वले सबैलाई सुख समुन्नति ल्याओस्। गएको 2 वर्ष कोरोनाका कारण सराय नाच प्रभावित बन्दै आएको थियो। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता खेल मैदान अभावका कारण स्याङ्जामा पनि हुने भएको छ। स्याङ्जाको वालिङमा प्रतियोगिता आयोजना गरिने भएको हो। विभिन्न 36 विधामध्ये वालिङमा राष्ट्रिय महिला फुटबल प्रतियोगिता गरिने भएको छ। प्रतियोगिताका लागि खेल मैदान निर्माण गर्न स्थानीय युवाहरू जुटेका छन्। जिल्लामै पहिलो पटक राष्ट्रिय प्रतियोगिता गर्न पाउने भएपछि स्थानीयवासी पनि उत्साहित देखिन्छन्। यही ग्राउन्डमा खेलेर हुर्केर नौ राष्ट्रिय खेल्न आउने बहिनीहरू पनि थुप्रो छन् हाम्रो वालिङकै। त्यसैले एकदम खुसी छौँ। त्यसैले हामीले यो दसैँ पनि टिका पनि भनिएन होइन, यो झरीमा पनि लगातार श्रमदान गरिरहेका छौँ। अब जसरी अब काठमाडौँ पोखरातिर जसरी एडिजन गेमहरू हुन्थ्यो, अब एक क्लासको घाँसमा खेलिन्थ्यो पहिला, त्यस्तै आफ्नै ठाउँमा वालिङमा पनि अब त्यही घाँसमा खेल्न पाउँदाखेरि अब हाम्रो खेलाडीहरू सबै खुसी छौँ। खेल मैदान निर्माणका लागि वालिङ नगरपालिकाले सहयोग गर्दै आएको छ। खेल मैदानका लागि वालिङ नगरपालिकालाई जिल्लाका अन्य पालिकाले पनि सहयोग गरेको देखिन्छ।
वालिङ नगरपालिका सहित 11वटा पालिकामा जति पनि प्रमुख उपप्रमुख हुनुहुन्छ उहाँहरूले अत्यन्तै पोजिटिभ ढङ्गबाट लिनुभयो र यो खेल वास्तवमा वालिङको खेल मैदानमा भएको भए पनि यो हामी सबैको स्याङ्जा जिल्लाकै गौरवको कुरा हो। त्यसको कारण गरेर सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले पालिकाले जुन नगरपालिका छ नगरपालिकाले 3 लाख रुपियाँ र गाउँपालिकाले 2 लाख रुपियाँ यो खेल यहाँ सञ्चालन गर्नको लागि उहाँहरूको तर्फबाट हामीलाई सहयोग भएको छ। 40 वर्षको अन्तरालमा राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता सञ्चालन गर्ने अवसर पाएको वालिङले खेलमैदान निर्माणमा 1 करोड भन्दा बढी खर्च गरिसकेको छ। वालिङ नगरपालिकाले 45 लाखको दुबो खरिद गरी लगाउने काम सुरु गरेको छ। अब बिजनेस न्यूज। दशैं बिदा सुरु हुनु अघि निरन्तर घटेको शेयर बजार दशैं बिदा सकिएपछिको पहिलो दिन आइतबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 44.62 अङ्कले बढेर 1898.38 बिन्दुमा पुगेको हो। आइतबार सबै समूहको शेयर बढेकोमा बीमा, विकास बैंक, उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। शेयर बढे पनि कारोबार रकममा भने धेरै सुधार भएन। आइतबार 224 वटा कम्पनीका 25,33,000 किता शेयर 83 करोड 68 लाख रुपैयाँमा कारोबार भयो। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्स्योरेन्स लिमिटेडको 44 करोड 69 लाख रुपैयाँको शेयर कारोबार भयो। आइतबार सप्तकोशी विकास बैंक र उपकार लघुवित्त वित्तीय संस्थाको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि ग्लोबल आइएमए ब्यालेन्स फन्डको शेयर 4% भन्दा धेरैले घटेको छ। नेपाल राष्ट्र बैंकले पुनः 18 अर्ब 25 करोड रुपैयाँको ट्रेजरी बिलको बिक्री आह्वान गरेको छ। सोमबार अपराह्न 3 बजेसम्म उक्त परिणाममा ट्रेजरी बिल बिक्री गर्न लागि हो। जारी मिति भने असोज 25 गते तोकिएको ट्रेजरी खरिदका लागि वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूले भाग लिन पाउनेछन्। बिक्री गरिने कुल ट्रेजरी मध्येमा 28 दिने अवधिको 5 अर्ब, 91 दिने अवधिको 8 अर्ब, 182 दिनको अवधिको 2 अर्ब 25 करोड र 364 दिनको अवधिको 3 अर्ब रुपैयाँ बराबरको रहेको छ। यी ट्रेजरीहरूको परिपक्व हुने अवधि भने क्रमशः 2079 कार्तिक 2 गते, 2079 पुस 26 गते, 2079 चैत्र 12 गते र 2080 असोज 23 गते तोकिएको छ। राष्ट्र बैंकका अनुसार यी ट्रेजरी पुरानो नवीकरण अन्तर्गत रहेका छन्। यसअघि यही असोज 13 गते पनि राष्ट्र बैंकले 19 अर्ब 10 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल जारी गरेको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइतबारबाट पोखरामा सुरु भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटमा मध्य प्रदेश र बागमती प्रदेशले विजयी सुरुवात गरेका छन्। पोखरा रङ्गशालामा आइतबार भएको उद्घाटन खेलमा मध्य प्रदेशले गण्डकी प्रदेशमाथि 40 रनको जित निकाल्दा बागमतीले सुदूरपश्चिम प्रदेशमाथि 8 विकेटको शानदार जित निकालेको हो। मध्य प्रदेशले उद्घाटन खेलमा जित आत्मसात गर्दै गण्डकीमाथि सदाझै दबाव कायम राख्न सफल भएको हो। शिला छेत्रीको 10 रन नै गण्डकी प्रदेशका लागि सर्वाधिक स्कोर बन्न पुग्यो। त्यसैगरी दोस्रो खेलमा बागमती प्रदेशले सुदूरपश्चिमलाई 9 विकेटले पराजित गर्दै 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको सुखद सुरुवात गरेको छ। टस हारेर ब्याटिङमा उत्रिएको सुदूरपश्चिमले बागमतीलाई 72 रनको लक्ष्य दिएको थियो। अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन सकियो। ठूला पार्टीबाट टिकट नपाएपछि बाँकी उम्मेद्वारको ओहिरो। ठूला राजनीतिक दलहरूमा विचारको राजनीति स्खलित। नतिजा र टिकटका लागि लुच्छाचुडी। चुनाव जित्न दलहरूबीच अपवित्र साँठगाँठले निष्ठाको राजनीतिको अन्त्य। कांग्रेस नेता शेखर कोइरालाले गरे भावी प्रधानमन्त्रीको घोषणा। एमालेका रामवीर मानन्धर र प्रभु शाहको स्वतन्त्र उम्मेदवारी दर्ता। मलाई नै ठान्यो कि उसैले चुनाव लड्नुपर्छ भनेर मलाई आग्रह गर्नुभयो। धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासँगै आजदेखि बडा दशैं सम्पन्न। कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि सुरु। र पोखरामा आजबाट 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु। महिला क्रिकेटमा मध्य प्रदेश र बागमती प्रदेशको विजयी सुरुवात। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्डेक्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।